उनी म्युजिक कम्पोजर दीपक जङ्गम कुनै समय नारायण गोपालसँग निकै लामो समय सहकार्य गरेका थिए। त्यही क्रममा एक दिन दीपक जङ्गम एउटा गीतमा आफ्नो ट्युनिङ भरेर नारायण गोपाल कहाँ सुनाउन आउँछन्। नारायण गोपाललाई उक्त ट्युनिङ र शब्दहरू सुनाउँछन् र उनलाई यो गीत गाउन प्रस्ताव राख्छन्। नारायण गोपाललाई शब्दहरू निकै लामो लाग्छ र ट्युनिङ भने फिट्टिकै मन पर्दैन र सिधै गाउँदिन भनिदिन्छन्। तर दीपक जङ्गम हार मान्दैनन्। फेरि अर्को पटक त्यही शब्दहरूमा अर्को ट्युनिङ लिएर नारायण गोपाल कहाँ पुग्छन्। नारायण गोपालले फेरि ट्युनिङ र शब्द सुन्छन् र फेरि गाउँदिन भनिदिन्छन्। यो क्रम करिब 27 चोटि चल्छ। दीपक जङ्गम ट्युनिङ फेर्दै नारायण गोपाललाई भेट्न जाने अनि नारायण गोपाल चाहिँ हरेक चोटि केही बहाना बनाएर त्यो गीत गाउँदिन भनिदिने। हुन त पछि उनले त्यो गीत गाए पनि, तर थाहा छ तपाईँहरूलाई त्यो गीत कुन थियो र कसले लेखेको थियो? त्यो गीत अरू कसैले नभइकन रानी ऐश्वर्याले लेखेकी थिइन् र त्यो गीत थियो एउटा मान्छेको मायाले कति। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। आखिर उक्त गीतलाई सुरुमा नारायण गोपालले गाउँदिन भन्नुको कारण के थियो त? उनी र रानी ऐश्वर्या बीचको सम्बन्ध चाहिँ के थियो त? नारायण गोपाललाई किन ट्राजेडी सिङ्गर भनिन्छ त? उनको र रेडियो नेपालको बीचको विवाद चाहिँ के थियो त? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, उनका गीत अहिले पनि कसरी काल्दै छन् त? किन हरेक पुस्तालाई उनको गीतले छुन्छ, किन मनपर्छ त? आउनुहोस् नारायण गोपालको राम कहानी बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। नारायण गोपालको जन्म काठमाडौँमै भएको भनेर धेरैतिर लेखिए तापनि नारायण गोपालकै बारेमा पुस्तक लेख्ने प्रकाश सायमीले भने नारायण गोपालको जन्म काठमाडौँभन्दा करिब 445 किलोमिटर पूर्व झापामा भएको भनेका छन्। प्रकाश सायमीकै पुस्तक स्वर सम्राट नारायण गोपालको बारेमा 70 जना लेखकहरूले लेखेको बागिनाको अन्तिम अंश, विभिन्न मिडियामा प्रकाशित नगेन्द्र थापा, प्रकाश सायमी र कालीप्रसाद रिजालका अन्तर्वार्ताहरू र स्वयं प्रकाश सायमी र नगेन्द्र थापासँगको हाम्रो भलाकुसारी पछि यो भिडियो तयार पारेका हौँ। सबै सोर्सेसहरू डिस्क्रिप्सनमा छ, चेकआउट गर्न सक्नुहुन्छ। अब विक्रम सम्वत 1996 को समयमा काठमाडौँका हरेक गल्ली मात्र नभएर देशैभरबाट राणा शासन विरुद्ध ठुलो क्रान्ति जन्मदै थियो। त्यही साल झापामा बुबा आशा गोपाल गुरुबाचार्य र आमा रमादेवी गुरुबाचार्यको माइलो छोरोको रूपमा नारायण गोपाल गुरुबाचार्यको पनि जन्म भएको थियो। उनको जन्म पूर्वको झापामा भए तापनि उनको बाल्यकाल भने काठमाडौँको किलागलमा बित्यो। उनका बुबा उस्ताद आशा गोपाल गुरुबाचार्य त्यो समयका काठमाडौँकै प्रतिष्ठित शास्त्रीय सङ्गीतकार मध्येका एक थिए, जसले गर्दा पनि नारायण गोपालको सङ्गीतप्रतिको रुचि घरबाट नै सुरु हुन्छ। उनको घरमा प्राय साङ्गीतिक गोष्ठीहरू हुने गर्थे। सितार, तबला र हार्मोनियमको धुनले घर नै गुन्जेमान हुने गर्थ्यो। कतिसम्म भने लक्ष्मी प्रसाद देवकोटा, भगत कृष्ण मानन्दर, कमलनाथ अधिकारी जस्ता शास्त्रीय सङ्गीतकार नेपाली हस्तीहरूको आउजाउ उनको घरमा भइरा हुन्थ्यो। सुरुमा उनी गीत गाउन भन्दा पनि तबला बजाउनमा रुचि राख्थे। समय समयमा आफ्नो गाउँका भजन मण्डलीहरूमा गएर तबला बजाउँथे। अब त्यो समय नेपालको प्री डेमोक्रेटिक इरा थियो, त्यसैले पनि नेपालमा चलचित्रदेखि सङ्गीत सबै कला क्षेत्रमा इन्डियाकै हाली मुहाली थियो। हिन्दी गीतहरू प्राय आधुनिक शैलीकै हुन्थे, जसले नारायण गोपाल लगायत धेरै युवाहरूलाई आकर्षित गरेको थियो। नारायण गोपाललाई हिन्दी गीत खासै मन त पर्दैन थियो। एउटा नेपाली छोराले हिन्दी गीत गाउन नपरोस् नै भन्थे, तर त्यो आधुनिक शैली भने उनलाई खुबै मन पर्थ्यो। त्यसैले उनको मन भजन र शास्त्रीय सङ्गीतमा भन्दा पनि बिस्तारै आधुनिक गीततिर ढल्कँदै जान्छ। अझ सानो उमेरमै उनका साथी प्रेमदोष प्रधान र मालिक रत्न स्थापितसँग मिलेर गाउँ छिमेकमा उनीहरूले नवकला परिवार नामक आफ्नो क्लब नै स्थापना गरेका थिए। त्यहाँ उनीहरू घन्टौँ बसेर आधुनिक गीतहरूकै बारेमा चर्चा गर्थे। नारायण गोपाल सानै उमेरदेखि स्वरका धनी थिए। उनका साथीहरू उनको स्वर सुनेर यसरी मोहित हुन्थे कि त्यो नवकला परिवारको कोठामा घाम अस्ताएको कसैले पत्तो नै पाउँदैन थियो। यति राम्रो स्वर भएकाले उनका साथी प्रेमदोष र मणिक रत्नले नारायण गोपाललाई रेडियो नेपालमा आफ्नो स्वर परीक्षा दिन निकै कर गर्थे। त्यति बेला रेडियो नेपालमा स्वर परीक्षा हिन्दी गीतमा दिनु पर्थ्यो।
स्वर जाँच गर्नेहरू इन्डियाबाटै आउने भएकाले नेपाली गीत गाउँदा उनीहरूले मूल्याङ्कन गर्न सक्दैन थिए। नारायण गोपाल भने हिन्दी गीत गाउनु पर्छ भने बरु म नेपालमै बस्दिन भन्ने गर्थे। रेडियो नेपालसँगको उनको जुवारी त्यति बेलाबाट नै सुरु भएको थियो, जुन अझ उत्कर्षमा चाहिँ 2036 सालतिर पुग्छ। अब त्यसको बारेमा त हामी एकैछिनमा चर्चा गर्ने नै छौँ। अब हिन्दी गीत गाउँदिन भनेर हद कसेका नारायण गोपालले 2016 सालमा पंक्षीको पंखामा धरतीको याद दिलायो भन्ने नेपाली गीत नै गाएर स्वर परीक्षा दिएर उत्तीर्ण हुन्छन्। यसरी रेडियो नेपालमा नेपाली भाषामै स्वर परीक्षा दिएर उत्तीर्ण हुने उनी पहिलो व्यक्ति हुन पर्छ। वेल नारायण गोपालको सङ्गीतप्रतिको विद्रोह जानी नजानी यही बेलाबाट नै सुरु भएको थियो, जुन पछि गएर अझ ठुलो रूपमा देखा पर्नेवाला थियो। नारायण गोपाल त्रिचन्द्र कलेजमा आफ्नो बिए को पढाइ गर्दै गर्दा उनको भेट नेपाली सङ्गीतका अर्का तारा रत्न शमशेरसँग हुन्छ। त्यो समय रत्न पनि गीत र कविताहरू लेख्ने गर्थे। तर जब रत्न र नारायणको चिन्जान हुन्छ तब यो डियोले गीतहरू कम्पोज गर्न र गाउन सुरु गर्छन्। पछि गएर नारायण गोपालले रत्न शमशेरद्वारा रचित गीतमा आफ्नो पहिलो 6वटा गीत रेकर्ड गर्छन्। रत्न शमशेरद्वारा रचित उक्त गीतमा नारायण गोपालको धुन र स्वर यसरी ब्लेन्ड भयो कि एक कान्छा ठट्टै माया र आँखाको भाका निकै नै चर्चित हुन पुग्यो। इन्डियन सिङ्गर मोहम्मद रफी र हलिउड सिङ्गर बब डिलनका गीत सुनिरहेका आधुनिक गीतका पारखीहरूले नेपाली भाषामा पनि त्यस्तै आधुनिक गीतहरू खोजिरहेका थिए। जब नारायण गोपालको एक कान्छा गीत रेडियो नेपालबाट बज्छ, यो गीतले नेपाली युवाहरूमा एउटा छुट्टै तरङ्ग स्थापना गर्न सफल हुन्छ। उनीहरूले पहिलोपल्ट यस्तो सिङ्गर सुनेका थिए जसले भजन र शास्त्रीय सङ्गीतलाई छाडेर जीवन र जोवनका गीतहरू गाउँदै थियो, युवाहरूको स्थिति र उनीहरूको भावनालाई दर्शाउँदै थियो। यसले गर्दा उनी निकै कम समयमा पश्चिमको गरवालदेखि पूर्व सिक्किमसम्मै सम्पूर्ण नेपालीहरूमा प्रख्यात हुन्छन्। अब यहाँसम्मको उनको जीवनी हेर्दै आउनुभयो भने उनले गाउने आधुनिक गीतहरू प्राय लभ सङ नै हुन्थे, ब्रेकअप सङ कुनै पनि थिएन। तर उनी पछि गएर ट्राजेडी सिङ्गर चाहिँ कसरी बन्न पुगे त? मलाई नसोध कहाँ दुख्छ घाउ अनि यो सम्झने मन छ म बिर्सु कसरी जस्ता स्याड सङहरू चाहिँ कसरी गाउन पुग्छन् त? यो पोइन्टमा इन्ट्रोड्युस हुन्छ उनको पहिलो लभ स्टोरी। नारायण गोपाल कलिलै उमेरबाट उनकै टोल्की बेबोसँग प्रेममा थिए। उनको असली नाम त काहीँ कतै भनिएको छैन, तर नारायण गोपालसँग जोडेर उनको कुरा हुँदा सबैले बेबो नै भन्ने गर्छन्। नारायण गोपालले बेबोलाई यति माया गर्थे कि उनले विवाह अघि नै आफ्नी आमालाई बेबोसँग परिचित गराएका थिए। बेबो पनि उनलाई औधी माया गर्थिन्। तर नारायण गोपाल भने बेबोको प्रेममा पागल नै थिए भन्ने कि नसाको तालमा त्यस्तै हरकत गर्थे भन्ने कहिलेकाहीँ उनी बेबोलाई गाह्रो हुने गतिविधिहरू गरिदिन्थे। जस्तै बेबोलाई भेट्न दिनौँ उनको घर वरिपरि डुल्ने र मौका मिले रातिमा पनि ठुलो स्वरले उसको घर बाहिर पुगी बोलाउने जस्ता क्रियाकलाप गर्थे। नारायण गोपालको यो हरकत बेबोको परिवारलाई पहिल्यैबाट मन परेको थिएन। अनि एउटा पोइन्ट पुगे पश्चात भने उनको यो पागलपन बेबोलाई नै पनि असह्य हुन थाल्छ र उनीहरूको प्रेम सम्बन्ध टुट्छ। बेबोसँगको प्रेम सम्बन्ध टुटे पनि नारायण गोपालको अल्लारेपन भने टुट्दैन। उनको यही पाराले उनका बुबा नै चिन्तित थिए, त्यसैले छोरो बिग्रिन लागेको सोची आशा गोपालले नारायण गोपाललाई शास्त्रीय सङ्गीत सिक्न भनी भारतको बरोडा अवस्थित महाराज सयाजीराव युनिभर्सिटीमा स्कलरसिप मिलाइदिएर त्यतै पठाउँछन्। तर आधुनिक सङ्गीतले मोहित नारायणलाई त्यो शास्त्रीय सङ्गीत गुन्जने बरोडाको सयाजीरावमा उकुस मुकुस नै हुन थाल्छ। त्यसमाथि भर्खरैको ब्रेकअपबाट उनी मुभ अन नै भइसकेका थिएनन्। उनी केवल आफ्नो बुबाकै लागि भनेर बरोडामा डुलिरहेका थिए र यो सफोकेसनबाट उम्किन खोजिरहेका थिए। त्यसैले अब उनी बरोडाबाट दार्जिलिङतिर लाग्छन्। त्यो समयको दार्जिलिङ यानि कि नेपाली सङ्गीत र साहित्यको चौतारी। दार्जिलिङको डाँडापाखा बैरागी काइला, अरुणा लामा, गोपाल योन्जन र अमर गुरुङ जस्ता नेपाली भाषी साहित्यकार र सङ्गीतकारको आवाजले गुन्जिरहेको हुन्थ्यो। नारायण गोपालले दार्जिलिङ गए पछाडि नगेन्द्र थापा र गोपाल योन्जन लगायत अन्य सङ्गीतका धुरन्धारहरूसँग पनि भेट्ने मौका पाउँछन्। नारायण गोपाल र गोपाल योन्जन दुवै त्यति बेलाका चिर परिचित नाम थिए। अझ दुवै एक अर्काका ठुला फ्यान नै रहेछन्, जसले गर्दा उनीहरू बीच मिज्यूको साङ्गीतिक साइनो जोडिन्छ र सम्बन्ध अझै प्रगाढ बन्दै जान्छ। कतिसम्म भने नारायण गोपालले रत्न रेकर्डिङ संस्थाबाट पहिलो एलपी गोपाल योन्जन
र नगेन्द्र थापाकै शब्द र सङ्गीतमा रेकर्ड गर्छन्। यी गीतहरूमा नारायण गोपालको बेबोसँगको बिछोडको पीडा प्रष्ट रूपमा देखा पर्छ। उनले बेबोलाई अझै पनि भुल्न सकेका थिएनन्। नारायण गोपालले गीत यसरी चयन गर्थे कि त्यो गीतमा सङ्गीत भरे पछाडि त्यो नारायण गोपालको कथा मात्रै रहँदैनथ्यो, त्यो सारा नेपाली युवाहरूको भावना बन्ने गर्थ्यो। उनको त्यो एलपीबाट बिर्सेर फेरि मलाई नहेर, मलाई माफ गरिदेऊ जस्ता गीतहरू एकदमै चर्चित हुन पुग्छ, जसले उनलाई नेपाली युवाहरूमा एउटा ट्राजेडी सिङ्गरको रूपमा स्थापित गरिदिन्छ। उनको लोकप्रियतासँगै आधुनिक गीतप्रतिको आकर्षण यसरी बढिरहेको थियो कि उनले अब बरोडाको शास्त्रीय सङ्गीतको पढाइलाई बिचैमा छाडेर नेपाल फर्कन्छन्। यता छोरा फर्किएको र आधुनिक गीत गाएको नारायण गोपालका बुबा आशा गोपाललाई मनै परेको थिएन। उनले छोराको उज्जवल भविष्यकै लागि उनलाई शास्त्रीय सङ्गीत सिक्न जोड दिइरहेका थिए। तर यहाँसम्म आउँदै गर्दा धेरै ढिलो भइसकेको थियो। नारायण गोपाल आधुनिक गीतमा यसरी चुर्लुममा डुबिसकेका थिए कि उनी अब पछाडि फर्कने त कुरै थिएन। र यही कारणले गर्दा पनि बुबा र छोरा बीच वैचारिक मतभेद सुरु हुन्छ, द्वन्द्व सुरु हुन्छ। बुबा छोराको द्वन्द्व त अझ उत्कर्षमा तब पुग्छ जब नारायण गोपालले इन्टरकास्ट विवाह गर्ने निर्णय गर्छन्। दार्जिलिङ बस्दा नै नारायण गोपालको लाइफमा पेमाला लामाको इन्ट्री भएको थियो। उनीहरू सुरुमा पेन पाल थिए, तर यो फ्रेन्डसिप बिस्तारै प्रेममा परिणत हुन्छ। प्रेम यति गहिरो हुन्छ कि नारायण र पेमाला बिए गर्ने निधो गर्छन्। तर पहिला नै बरोडाको पढाइ छोडेको र आधुनिक सङ्गीतमा लागेको कुराले आशा गोपाल नारायण गोपालबाट एकदमै निराश थिए। उनले पेमालासँगको इन्टरकास्ट लभ र बिए स्वीकार्ने त कुरै थिएन। तर विद्रोही नारायण गोपाललाई पेमालाको माया अघि न त जातले रोक्छ न त उनका बुबाको डरले नै। उनले कर्म योजनसँग मिलेर दार्जिलिङमा एउटा प्रोग्रामको बहाना बनाई विक्रमसम्म 2027 को फागुनमा पेमाला लामासँग सामान्य गन्धर्व बिहे गर्छन्। अब यसरी बिहे गरे पछाडि उनी काठमाडौँ फर्किने त चान्स नै थिएन। त्यसैले उनी आफ्नो अर्का मित्र पोखरा निवासी कवि भोपी शेरचन कहाँ जान्छन्। अब आफ्नो बुबा रेडियो नेपाल र शास्त्रीय सङ्गीतसँग अधिकारका लागि लडिरहेका विद्रोही नारायण गोपाललाई पोखराको चिसो हावाले केही नरम बनाउँछ। उनी पोखराको बसाइमा आफ्नो विगतका घटनाहरूलाई पल्टाउँदै जान्छन्। उनलाई आफ्नो बुबा आशा गोपाल गुरुबाचार्यसँगको मतभेदका कुराहरूले एकदमै मार्मिक बनाउँछ र 6 महिना पश्चात मलाई माफ गरिदिनु भनी बुबा आमालाई एउटा चिठी पनि लेख्छन्। त्यो चिठीको पूर्ण अंश डिस्क्रिप्सनमै राखिदिएका छौँ, तर इन्सर्ट उनले उक्त चिठी मार्फत बुबा आमालाई माफी माग्छन्। जिन्दगीमा मैले हजुरहरूलाई कहिल्यै सुख दिन सकिनँ, यसका लागि के सजाय दिनुहुन्छ म स्वीकार्न तयार छु, तर मलाई आमा बुबाको मायाबाट वञ्चित नगरी बक्सियोस्। म 2 हात जोडी प्रार्थना गर्छु। म जहाँ गए पनि आमा बुबालाई नै सम्झिरहेको छु र अन्तिम साससम्म पनि सम्झिने नै छु। नारायण गोपालको उक्त चिठीले बुबा आशा गोपालको हृदय परिवर्तन गरिदिन्छ र के गर्नु जे भए पनि छोरा नै हो भनेर नारायण गोपाललाई आफ्नो घर काठमाडौँ बोलाउँछन्। यता बुबासँगको द्वन्द्व साम्य भए तापनि उनको रेडियो नेपालसँगको द्वन्द्व भने चर्किनै रहेको थियो। त्यो समय कलाकारहरू 2टा क्याटेगोरीमा डिभाइडेड थिए, एक दरबार भित्रका र अर्को दरबार बाहिरका। दरबार निकट कलाकारहरूले राजा रानीकै वीरगाथा गाउँथे र उनीहरूले रेडियो नेपालमा जागिर पनि पाएका हुन्थे। यी बाहेकका अन्य कलाकारहरूलाई दरबार बाहिरका कलाकार भनिन्थ्यो। उनीहरूले रेडियो नेपालमा गीत रेकर्ड गराउन अनेकौं झमेलाहरू सहनु पर्थ्यो। अब त्यो रेकर्डेड चिज त गायकहरूकै डिजिटल एसेट हो नि त, तैपनि त्यसलाई रेडियो नेपालले निशुल्क बजाइदिन्थ्यो र उनीहरूलाई गायकहरूलाई रोयालिटी बापत केही पनि दिँदैनथ्यो। यता रेडियो नेपालमा काम गर्ने कलाकारहरूले सेलरी पाउँथे र उनीहरूको उक्त संस्थामा खुबै हालिमुहाली थियो। यदि रेडियो नेपालमा बाहिरका र आधुनिक सङ्गीतकार गीत रेकर्ड गर्न आइहाले भने कहिले बाजा नभएको त कहिले वाद्यवादकहरू नभएको भन्दै विभिन्न बहानामा उनीहरूलाई पन्छ्याउने चलन थियो। नारायण गोपालले जे जति गरेका थिए आफ्नै बलबुतामा गरेका थिए। उनी नेपाली सङ्गीत इभल्भ हुन पर्छ भन्ने चाहन्थे। कम्तीमा पनि कसैले सुन्दा त्यो शैली र भावबाट नै नेपाली र हिन्दी गीत छुटाउन सक्नुपर्छ भन्थे र यसकै लागि लडिरहेका थिए। उनले काठमाडौँ फर्कन साथ नेपाली कल्चर र म्युजिकलाई एडभर्टाइज गर्नकै लागि भने बागिना यानि कि बाजा गीत नाच नामक पत्रिका पनि सुरु गर्छन्।
बागिनाबाट उनको एउटा उद्देश्य थियो नेपाली कलाकारहरूलाई एक्सपोजर प्रदान गर्नु र नेपाली म्युजिसियनहरूलाई विदेशी सङ्गीतसँग परिचित गराउनु। बगिनाकै कारण उनको भेट नेपालका अर्का महान कवि काली प्रसाद रिजालसँग हुन्छ र त्यो भेटले जन्माउँछ अर्को कालजयी गीत केही मिठो वार्ता गर। यो गीत फेरि नेपाली युवाहरूमा एकदमै पपुलर हुन पुग्छ। नारायण गोपालका गीत र क्यासेटहरू अब गीत मात्र थिएनन्, युवाहरूको प्रेम र आफ्नो भावना साट्ने माध्यम थिए। 30 देखि 40 को दशक नेपाली सङ्गीत र नारायण गोपाल दुवैको स्वर्णिम युगको रूपमा चिनियो, जहाँ उनले अमर गुरुङ, दिव्य खालिङ र सम्बोधित बास्कोटा जस्ता गीतकारसँग मिलेर रेडियो नेपाल र नेपालका थुप्रै मुभीहरूमा गीत गाइसकेका थिए र हङकङ अनि कोरियाको टुर पनि गरिसकेका थिए। उनी युवाहरूमा यति लोकप्रिय थिए कि नारायण गोपालले गरेका अलमोस्ट सबै सोजहरूका टिकटहरू कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हाउसफुल हुने गर्थ्यो। यति हुँदै गर्दा रेडियो नेपालमा अझै पनि उनलाई आउटसाइडरकै रूपमा हेरिन्थ्यो। नारायण गोपालले जति कन्ट्रिब्युसन नेपाली सङ्गीत क्षेत्रलाई दिएका थिए त्यसको केही भाग पनि उनले फिर्ता पाएका थिएनन्। उनले रेडियो नेपालमा बज्ने हरेक गीतको रोयालिटी सायद त्यो 5 पैसा नै किन नहोस् उक्त कलाकारहरूले पाउनुपर्छ भन्थे। कलाकारलाई दिने सम्मान, पारिश्रमिक र अझ खास गरी आधुनिक सङ्गीतलाई हेर्ने दृष्टिकोणलाई लिएर नारायण गोपाल स्वतन्त्र रूपमा सधैँ नै लडिरहे। तर इन्ट्रेस्टिङ कुरा त के थियो भने भजन मण्डली र राजनीतिज्ञहरूको मात्रै हालिमुहाली चल्ने रेडियो नेपालमा नारायण गोपाललाई देख्न साथ त्यहाँका कर्मचारीहरूले वामपन्थी आयो भन्ने गर्थे। नारायण गोपाल कुनै राजनीतिक पार्टीसँग आबद्ध थिएनन्, तर उनको गीत र व्यवहारमा भने त्यो क्रान्तिकारी स्वभाव भने प्रष्ट रूपमा देखिन्थ्यो। यतिसम्म कि जब चन्द्र लम्जेल, भूपेन्द्र रायमाझी र नगेन्द्र थापाले उनलाई स्वर सम्राट भनेर सम्बोधन गर्दा उनी रिसाउँछन् र भन्छन् यो सम्राट भनेको तानाशाही शब्द हो, मलाई यस्तो शब्दहरू सम्बोधन नगर, म केवल जनताको गाएको कुनै सम्राट होइन। नारायण गोपाललाई आफ्नो कलाप्रति एकदमै गर्व थियो। उनले बिना पारिश्रमिक गायकहरूले जहाँ पायो त्यहीँ गीत गाउनुहुन्न, गायक सस्ता भए भने हेपिन्छन् भन्ने गर्थे। नारायण गोपालमा स्वाभिमान पनि एकदमै भरिपूर्ण थियो। यो कुरा त उनको राजा वीरेन्द्रसँगको जुवारीले नै प्रष्ट हुन्छ। रेडियो नेपालसँग बिग्रेको उनको सम्बन्धबारे थाहा पाएर एकपटक दरबारको एक समारोहमा राजा वीरेन्द्रले नारायण गोपाललाई बोलाएका थिए। त्यो निमन्त्रणालाई स्वीकार्दै नारायण गोपाल पनि त्यहाँ गएका थिए, तर दरबारको गेटमा नै उनले धेरै समय कुर्नु परेको थियो। अनि त्यसपश्चात उनी एकदमै रिसाएर भनिदिनु तिम्रो राजालाई नारायण गोपाल घर गयो भने त्यहाँबाट घर फर्किएका थिए। तर नारायण गोपाल एउटा कुरामा भने प्रष्ट थिए, चाहे त्यो जनता होस् वा राजा, जसले कलालाई माया गर्छ उसले कलाकारलाई पनि सधैँ सम्मान दिनुपर्छ भन्ने सोच राख्थे। रेडियो नेपालले गर्ने चरम गुटबन्दी र राजनीतिबाट नै वाक्क भएर नारायण गोपालले विक्रमसँग 2036 पछाडि रेडियो नेपालमा गीत गाउन छाडिसकेका थिए। त्यसपश्चात उनका सबै गीतहरू रत्न रेकर्डिङ संस्था र म्युजिक नेपालबाट मात्रै आए। यी दुई प्राइभेट कम्पनीहरू नारायण गोपालको आर्थिक पाटोबाट कोसे ढुङ्गा नै साबित हुन्छन्। उनले झन्डै 2 दशकसम्म रेडियो नेपालमा गाउँदा नपाएको रोयालिटी म्युजिक नेपालसँगको कोलाबोरेसनबाट निकालिएको गीती यात्राको क्यासेट टेपबाट नै पाउँछन्, झन्डै 1 लाख रुपियाँ, जुन त्यति बेला नेपाली साङ्गीतिक इतिहासकै सबैभन्दा ठुलो रकम थियो। यसरी उनी लोकप्रिय हुँदै जाँदा दुश्मन भने नकमाएका होइनन्। एकपटक न्यू रोड स्थित 20-25 जनाको अपरिचित समूहले नारायण गोपाललाई भेटघाट गर्ने न्यूमा कुटपिट गर्ने गोप्य प्लान बनाउँछ। यो कुरा थाहा पाएर नारायण गोपाल नजिकैको घरमा कतै लुकेर आफ्नो ज्यान जोगाएको घटनाहरू पनि छ। यो सङ्गीत सम्बन्धी पनि दार्जिलिङ भर्सेस नेपाल माने काठमाडौँ यी सबै मिसिएको कुरा थियो र उसलाई चाहिँ घेराबन्दीमा पारेर अलिकति दखले पुर्याउने हिसाबले त्यहाँ माने आयोजना गरिएको रहेछ। कुन चाहिँ घरभित्र पसेर त्यहाँ अब त्यस बेला त मोबाइल थिएन, फोन गरेर प्रधानमन्त्री क्वार्टरमा मलाई बोलाएर अनि मैले नै त्यो सबै दाइलाई भनेर त्यस बेला उसलाई त्यहाँबाट उद्धार गरेर ल्याएर घर छोडेर अनि म घरतिर लाग्यो हो। यस्तै नारायण गोपाललाई बदनाम गर्ने भनी फैलाएको अर्को भ्रम हो नारायण गोपाल र रानी ऐश्वर्या राज्यलक्ष्मीको प्रेम सम्बन्ध। रानी ऐश्वर्या आफैमा पनि कुशल रचनाकार थिइन्। उनले एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगी गीत लेखिसके पछाडि सङ्गीतकार दीपक जङ्गमलाई भेट्छिन् र त्यो गीतलाई गुलाम अलीको भन्दा पनि अझै पपुलर बनाउनु पर्यो भनी पेश गर्छिन्।
र रानीको हुकुम अनुसार नै दीपक जङ्गमले उक्त गीत त्यो समयकै प्रख्यात सिङ्गर नारायण गोपालले गाए भने चाहिँ गुलाम अलीको भन्दा पनि पपुलर हुन्छ भन्ने ठानिकन नारायण गोपाललाई गाउन प्रस्ताव गर्छन्। सुरुमा त उनले त्यो गीत रानीले लेखेको हो भन्ने कुरा नारायण गोपाललाई सुनाउँदैनन्। रेडियो नेपालसँगको मडवेभका कारण नारायण गोपालको दरबारसँग खासै राम्रो थिएन भन्ने हल्ला थियो। त्यही भएर दीपक जङ्गमले नारायण गोपाललाई यो रानीले लेखेको गीत हो भनेर सुनाउँदा गाउन नमान्लान् कि भनेर त्यो गीतको लेखकको बारेमा केही भनेका थिएनन्। पछि नारायण गोपाललाई दीपक जङ्गमले 27 वटा भन्दा बढी ट्युनिङहरू सुनाउँदा पनि नमाने पछाडि अन्तत उनकी श्रीमती पेमाला लामा मार्फत यो गीत गाइदिन आग्रह गराएका थिए। त्यसपश्चात भने नारायण गोपालले त्यो गीत गाए। नभन्दै त्यो गीत उत्पातै हिट भयो। आफ्नो जिन्दगी पुरै सङ्गीत क्षेत्रलाई अर्पित गरेका नारायण गोपाल टेलिभिजनसँग भने निकै भाग थिए। तर विक्रमसम्म 2042 सालमा वसन्त चौधरीले आयोजना गरेको स्वर्णिम सन्ध्यामा भने नेपाल टेलिभिजनका भूपू महाप्रबन्धक निर शाहको विशेष पहलमा नारायण गोपालको एउटा मात्र भिडियो क्याप्चर हुने मौका मिल्यो, जुन नेपाली टेलिभिजन क्षेत्रमा नारायण गोपालको अन्तिम पब्लिक प्रोग्राम हुन पुग्यो। त्यही गीत, जुन गीत रानी ऐश्वर्याले लेखेकी थिइन्, त्यही गीत उनले त्यहाँ गाएका थिए। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। यसरी स्वर सम्राट नारायण गोपाल र रानी ऐश्वर्याको प्रेम सम्बन्ध अफवाह भन्दा बढी अरू केही नभएको कुरा एभिन्यूज टेलिभिजनमा दीपक जङ्गम र चुरो कुरोमा नगेन्द्र थापासँग लिएको यो इन्टरभ्यूबाट पनि प्रष्ट हुन्छ। शाहको जब त्यो मलाई चाहिँ यो गीत प्राप्त भयो, त्यो गुलाम अलीको गीतबाट पपुलर बनाइदिनु पर्यो भनेर मलाई गीत दियो। किन नारायण राईको आवाजमै गर्नुपर्छ भन्ने थिएन त्यो बेला। अनि मैले खोजेँ त्यसपछि, यदि मैले नारायण राईलाई पक्रेँ भने र यो गीत चाहिँ मैले उहाँको भोइसमा गराएँ भने यो गीत चाहिँ अवश्य पनि पपुलर हुन्छ। अब समस्या के भने नारायण राईलाई त्यो गीत कन्भिन्स गराउनलाई मलाई हम्मे पर्यो, बहुत मेहनत गर्नु पर्यो। उहाँले एउटा ट्युनिङ लगेर सुनाएँ। पहिला मैले बताइनँ कसको वर्डिङ हो भने, किनभने अलिकति नारायण राईको बारेमा गलतफहमी थियो, बाहिर प्रचार थियो। नारायण राईले यो गीत गाउनुपर्छ, गाए राम्रो हुन्थ्यो, ल भाउजू अलिकति मलाई सहयोग गर्नु पर्यो, नारायण राईले चाहिँ अलिक प्रतिशत दिनु पर्यो भने मैले। अनि भाउजूले पनि वर्डिङ हेर्नुभयो, गर्नु हुन्छ नि त, गर्नुपर्छ। यो वामपन्थी विचारधाराको मान्छे, पछि चाहिँ राजनीतिमा उसले ठ्याप्पै माने त्यो क्षेत्र पनि उसले इग्नोरै गर्यो। त्यसमा पनि दरबार भनेपछि ऊ चटक्कै भन्नु पर्यो। चाँदनी शाहको गीत गाउनु ठुलो कुरो थियो। पहिले रिफ्युज पनि गरेको हो, पछि उसले गीत गायो। अनि अब नारायण गोपाल जस्तो मान्छेले चाँदनी शाह जस्तो त्यस बेलाको दिग्विजय गरेकी महारानीको गीत गाउनु भनेको एउटा ठुलै कुरा, घटना हो नि। मान्छेले त्यसै चर्चा भेटेकै छैनन् बिचराहरूले, के माने उ गर्ने। अब नारायण गोपालको चुरोट र रक्सीसँग भने निकै आत्मीयता थियो। उनलाई किशोर अवस्थादेखि नै चुरोट तान्ने गर्थे र अझ नेवा कम्युनिटीमा जन्मिएको भएर रक्सीसँगको चिन्जान त घरबाट नै भयो, जसकारण उनलाई निकै कम उमेरमा नै डायबिटिज लाग्यो र मृगौलामा रोग पनि लाग्यो। उनी श्रीमती पेमलाको डरले रक्सी र चिनीहरू खाँदैन थिए पेमलाको अगाडि, तर साथीभाइहरूसँग भने मौका मिल्ने बित्तिकै मुखै नभारी खाने गर्थे। यही कारणले गर्दा आफ्नो साङ्गीतिक यात्रामा अमर गायकको रूपमा स्थापित नारायण गोपालको मृत्यु भने 51 वर्षको कलिलो उमेरमा नै हुन पुग्छ। उनको मृत्यु भइसके पछाडि पनि जाँदा जाँदै उनले एउटा ठुलो योगदान दिएर गए। उनको मृत्यु भए पछाडि उनको लासलाई प्रज्ञा प्रतिष्ठानको आँगनमा राख्न खोज्दा पुरै संस्थाले नै विरोध गरेर त्यो कुराबाट रोक लगायो। तर यो कुरा थाहा पाएका उनका समर्थक र श्रोताले उक्त बन्देजलाई नै तोडिदिए र एउटा विशाल हुल प्रज्ञा प्रतिष्ठानको आँगनमा छिर्यो र उनको मृत शरीरलाई त्यहाँनेरै राखिदियो। संसार छाडेर जाँदै गर्दा उनले हरेक कलाकारको अन्त्येष्टि हुनु पूर्व उक्त कलाकारको शवलाई प्रज्ञा प्रतिष्ठानमा राख्ने चलन स्थापित गरी ठुलो गुण लगाएर सदाका लागि बिदा भए। नारायण गोपालले आफ्नो जीवनमा 300 भन्दा बढी गीत र थुप्रै गीती नाटकहरू पनि गाए। दुःखको कुरा उनको रेकर्डेड गीतको लिस्ट हेर्ने हो भने जम्मा 137 मात्र छन्। त्यति कम गीत हुँदा पनि अझ पनि उनका गीत अहिलेको जेनजी कल्चरमा उत्तिकै पपुलर हुनाले पनि उनी आफ्नो समयभन्दा कति अगाडि थिए भन्ने कुरा प्रष्ट हुन्छ। मृत्यु भएर गए पनि उनी आफ्ना गीतहरू मार्फत
सबै पुस्तामा अझै पनि अमर नै छन् र धेरै पुस्ता पछाडिसम्म पनि अमर नै रहन्छन् होला।